हेलो नमस्ते सबैजनालाई बुन फ्यामिली च्यानलमा स्वागत छ। आज मैले पनिरको मोमोको रेसिपी लिएर आएको छु। पनिरको मोमो बनाउनको लागि चाहिने सामग्रीहरू, मोमोको डो बनाउनको लागि मैले मैदा लिएको छु, मसलाको लागि 200 ग्राम पनिर लिएको छु मैले, अनि मसिनो गरेर काटेको प्याज, मसिनो गरेर काटेको बन्दाकोपी, अदुवा लसुनको पेस्ट, मोमो मसला, मसिनो गरेर काटेको धनियाँ, स्वाद अनुसारको नुन, गरम मसला, कालो मरिचको धुलो अनि तेल राखेर बनाउँदैछु। मोमोको लागि मैले पिठो मुच्दैछु अनि यसमा मैले अलिकति तेल र नुन पनि राखेर मुचेको छु। मोमोको लागि डो पनि रेडी भइसक्यो। आज मैले पनिरको मोमो बनाउँदैछु। यसलाई यसरी काट्ने बिचमा मैले यसरी मसिनो बनाउँदैछु। मोमोको लागि मैले मसला बनाउँदैछु, पनिर, प्याज, बन्दकोपी, मोमो मसला, गरम मसला, कालो मरिचको धुलो, अदुवा लसुनको पेस्ट, मसिनो गरेर काटेको धनियाँ अनि स्वाद अनुसारको नुन अनि तेल राखेर मिक्स गर्दैछु। यसलाई मजाले मिक्स गर्ने, यसरी मोल्ने। नमस्ते, फुल फ्यामिली च्यानलमा स्वागत छ। आज हामीले मोमो, वाटरमेलन, मोमोको चटनी खाँदैछौँ र हामीहरूको भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आज हामीले फेरि पनि नयाँ भिडियो लिएर आएका छौँ। आजको मुखबाङ भनेको स्पेसल भेज पनिर मोमो हो। अनि 15-15 पिसवटा लिएको छु, बाबुहरूलाई पनि 15 वटा, मलाई पनि 15 वटा। अब कसले छिटो खाने है त? ल अब सुरु गरौँ न त। चटनी चटनी कसले छिटो खाने है? यिनीहरू त मलाई चाहिँ जित्छ नि होला। कस्तो लाग्यो? मिठो मिठो भयो चाहिँ।
चटनी एकदम मिठो भएको थियो चाहिँ त है वाटरमेलन मिठो एकदमै मिठो भएछ है हजुरहरूले पनि यसरी बनाएर खाने होला हजुरहरूले पनि घरमा खाएर हेर्नु सक्नुहुँदैन होला
बाबु भन्नु पर्छ बेबी भएर नि बाबु म त अहिले फर्स्ट भए अब अर्को पालि समीप हुन्छ म चाहिँ सेकेन्ड भएको मेरो बाबु अर्को चाहिँ फर्स्ट है बाबु त बेबी हो नि त तिमी त पन्नौटा खान सक्छौ त नि होइन वाटरमेलन खान्यो है Thanks for watching. Next video, bye bye.